नमस्कार। 6औं अन्तर्राष्ट्रिय योग दिवसको अवसर पारेर तयार पारिएको योग विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म सोभिता गौतम। दर्शकवृन्द, अहिले विश्वभरि नै कोरोना भाइरसको संक्रमणले तनाव सृजना गरेको अवस्था छ। यसै माहौलमा परेको यो अन्तर्राष्ट्रिय योग दिवस अहिले घरमै योग र परिवारका साथ योग भन्ने नारासहित विश्वभरि नै मनाइरहेको छ। यसै अवसरमा आज हामीले योगका बारेमा र विशेष गरी योग र कोरोना भाइरसको सम्बन्धका बारेमा छलफल कार्यक्रम आयोजना गरेका छौँ। र यस विषयमा हामीसँग छलफलको लागि सहभागी हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आयुर्वेद क्याम्पस कीर्तिपुरका क्याम्पस प्रमुख हुनुहुन्छ डाक्टर शिवमङ्गल प्रसाद। त्यस्तै हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महाशाखा प्रमुख वरिष्ठ कन्सल्टेन्ट आयुर्वेद विज्ञ हुनुहुन्छ डाक्टर श्यामबाबु यादव। त्यस्तै हामीसँग हुनुहुन्छ नेपाल आयुर्वेद चिकित्सा सङ्घका अध्यक्ष डाक्टर प्रकाश क्याउली। आउनुहोस् कार्यक्रम सुरु गरौँ। पहिला सुरुमा म डाक्टर शिवसँग जान चाहन्छु। जस्तो अहिले योग र व्यायाम बीच मानिसहरूले थोरै नबुझिरहेको अवस्था छ। उहाँहरूले योग र व्यायामलाई एकै हो कि भनेर बुझिरहनु भएको छ। यहाँले भनिदिनुहोस् र योग र व्यायाममा के फरक छ, योग भनेको के हो, अलिकति बताइदिनुहोस् न। अब अहिलेको जमानामा पहिलेको अवस्थाभन्दा धेरै नै प्रचलनमा आइसकेको एउटा विधा हो र योग हाम्रो यो पूर्वीय सभ्यता जसलाई हामी इस्टर्न फिलोसफी अथवा पूर्वीय दर्शन भन्छौँ, त्यो दर्शनको एउटा अभिन्न अङ्ग हो। पूर्वीय दर्शनमा 6वटा विभिन्न दर्शनहरूको व्याख्या आएको छ। पूर्व मीमांसा, उत्तर मीमांसा, न्याय, वैशेषिक, साङ्ख्य र योग। यसरी यो 6 मध्येको एउटा प्रमुख दर्शन योग हो। दर्शन भन्नाले यो मानव जीवनलाई कसरी सफल बनाउन सकिन्छ, कसरी उन्नत बनाउन सकिन्छ, कसरी सुखमय बनाउन सकिन्छ। किनभने मानव मात्र होइन, प्राणी मात्रको उद्देश्य हुन्छ सुखी जीवन यापन गर्नु र योगको पनि मूल उद्देश्य नै मानवलाई सुखमय जीवन व्यतीत गराउने एउटा उपाय, एउटा मार्ग, एउटा पथ प्रदर्शन गर्ने विधाको रूपमा हामी योगलाई लिन्छौँ। र अहिले तपाईँले जुन कुरा गर्नुभयो योग र व्यायाम, यो दुईटा फरक वस्तु हुन्। योगभित्र व्यायाम अटाउन सक्छ, तर व्यायामभित्र योग अटाउन सक्दैन। र योगको मूलभूत अर्थ यदि हामी बुझ्न गयौँ भने अब योगको प्रमुख शास्त्र हामीसँग उपलब्ध भएको पातञ्जलि योग दर्शन हो, योग प्रदीप भन्छौँ हामी। र यसमा योगको बारेमा पहिल्यै सूत्रमा भन्छ योग कसरी आयो भन्दाखेरि यो हाम्रो जुन जीवन छ, हाम्रो यो जीवन जगत छ, यसलाई 4 प्रकल्पको रूपमा लिएको छ। यस अन्तर्गत भनिएको छ हेय, हेय भनेको दुःख, हेय हेतु भनेको दुःखका कारण, के कारणबाट दुःख उत्पन्न हुन्छ। दुःख त छ, यो मानव जीवनमा आउने हो। त्यसपछि अर्को छ हान, हान भनेको उपाय, मेथड, सुख, हान भनेको सुख र हानोपाय, चतुर्थ जुन लास्ट वान जुन 4 स्टेप भनेको छ हानोपाय। हानोपाय भनेको यो सुख प्राप्त गर्ने उपाय। त यसरी मानव जीवनको प्रमुख उद्देश्य सुख प्राप्ति गर्नु हो, तर जीवनमा त दुःख आइराखेको हुन्छ। दुःख आइराखेको हुन्छ भनेपछि पहिला त हामीले बुझ्नु पर्यो दुःख के हो। त दुःखको बारेमा हाम्रो शास्त्रहरूले के भनेको छ भने प्रतिकूल वेदनीयम दुःखम, अनुकूल वेदनीयम सुखम। तात्पर्य प्रतिकूल भनेको आफ्नो इच्छाको विपरीत, आफ्नो अपेक्षाको विपरीत जुन कुनै पनि क्रियाकलाप जो हुन्छ त्यसलाई हामी दुःख भन्छौँ। र सुख भनेको अनुकूल वेदनीयम, आफू अनुकूल, आफूले चाहेको जस्तै कुनै चिज भयो, चाहे कुनै त्यो वस्तु हुन सक्छ, चाहे त्यो कुनै वातावरण हुन सक्छ, चाहे कुनै त्यो आहार हुन सक्छ। त यसरी आएको चिज छ भने त्यस्ता चिजले हामीलाई के दिन्छ त सुख दिन्छ। त यसलाई हामी सुख भन्छौँ। अब यसरी सुख र दुःखमा अर्थ अलग भएपछि अब हामी यो दुःखलाई छोड्ने कसरी त र सुखलाई प्राप्त गर्ने कसरी त
र यसको बारेमा भगवत गीतामा बडा राम्रो भगवान कृष्णले योगको परिभाषा गर्नुहुन्छ। तम सुख दुख संयोग वियोग योग इति संगीता भनेको योग त्यो हो जसले दुखबाट निवृत्त गराउँछ र सुखको प्राप्ति गराउँछ, त्यसलाई हामी योग भन्छौँ। जुन प्रतिकूल वातावरण छ त्यसलाई अनुकूल बनाउनलाई पनि योगले मद्दत पुर्याउँछ मद्दत पुर्याउँछ। हजुर, जुन अहिले विश्वभरि नै अहिले कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ, एक हिसाबले हेर्दाखेरि एकदमै प्रतिकूल वातावरण छ भनेर भनौँ न। अहिले योग गर्नुपर्छ भन्ने पनि धेरै मानिसहरूले एकदम जागरुक भएर गरिरहेका छन्। अहिले जुन यो समयमा चाहिँ कोरोना भाइरसको समयमा चाहिँ विशेष गरी योगको भूमिका कस्तो रहेको पाउनुहुन्छ यहाँले? अब यसरी छ, पहिले जुन भन्यौँ हामी प्रतिकूल, अब कोरोना भाइरस त एउटा के अरे जीवाणुजन्य भाइरसजन्य रोग हो। यस्तो त अनेकौँ आउन सक्छ जीवनमा। पहिला पनि हुन्थ्यो, पहिला सृष्टिको क्रममा पनि धेरैचोटि आएको छ। प्लेगको महामारी आएको छ, हैजाको महामारी आएको छ, भर्खरै पोहोर हामीले डेङ्गु क्रस गऱ्यौँ, एकदम त्राहीमाम थियो। तर त्यस्तो अवस्थामा एउटै के हुन्छ, फेरि म तपाईँलाई योगतर्फै फेरि घुमाएँ। हाम्रो पूर्वीय दर्शन र प्राचीन शिक्षालाई हामी सबै छोड्दै गएको छौँ। तर म बुझेर भन्छु, फेरि भगवत गीतामा भनेको छ कि यो दुःख र सुखको कारण के हो त? मन एव मनुष्यानाम कारणम बन्धन मोक्ष। मन नै मनुष्यको बन्धन भनेको दुःख र मोक्ष भनेको सुख। हामी मोक्ष भनेर मरेर गएर जाने त्यो वृहत अर्थ चाहिँ नल्याउँ। मोक्ष भनेको सुख, बन्धन भनेको दुःख, र यो दुइटैको कारण मन नै हो। हामी मनलाई नियन्त्रण गर्न सक्नुपर्छ। त्यही भएर पतञ्जलिले योगको रूपमा भनेको छ योगश्चित्तवृत्ति निरोध। योग के हो त? भर्खर तपाईँले क्वेसन गर्नुभयो सर योग को हो। योग भनेको चित्तको वृत्तिको निरोधको उपाय हो, जसको द्वारा चित्तको वृत्ति, जसको द्वारा मनलाई हामी कन्ट्रोल गर्न सक्छौँ, त्यसलाई योग भन्छ। त्यसमा पनि मैले चाहिँ यहाँसँग जोड्न खोजेको जुन अहिले कोरोना भाइरसको समयमा मानिसहरूले चाहिँ योग गरेर अलिकति मनलाई शान्त बनाउन पनि खोजिरहेका छन्, धेरै मानिसहरूले प्रयोग पनि गरिरहेका छन्। तर यहाँले चाहिँ एउटा भनौँ न योगको विज्ञ पनि हुनुहुन्छ, यहाँ कसरी हेर्नु भएको छ, यसको सम्बन्ध के छ त्यसको बारेमा चाहिँ? एकदम अब्सोल्युटली एकदम सम्बन्ध छ, एकदम प्रगाढ सम्बन्ध छ। यो जसरी मैले अघि दुःखलाई भने, दुःखलाई हामी दुःख भनेको रोग, डिजिज भनौँ, त कोरोना पनि अ काइन्ड अफ डिजिज हो। अहिले एकदम पेन्डेमिक डिजिज हो, जसले WHO ले एकदम आफ्नो उसमा लिएर सिग्निफिकेन्सीमा लिएर भनिराखेको छ कि कोरोना इज अ पेन्डेमिक सिचुएसन। र यो त्यो कोरोनाले मात्रै जुन एउटा असर गर्नुपर्ने त्यति मात्रै होइन, यसले हरेक पर्सनलाई एफेक्ट गरेको छ। हाम्रो फिजिकल पर्सनालिटीलाई एफेक्ट गरेको छ, मेन्टललाई एफेक्ट गरेको छ, इमोसनललाई एफेक्ट गरेको छ, इन्टलेक्चुअललाई एफेक्ट गरेको छ। र योगले फेरि भन्छ योगा इज अ टुल फर अल राउन्ड पर्सनालिटी डेभलपमेन्ट। योगी अरविन्द भन्नुहुन्छ योग व्यक्तित्व, सम्पूर्ण व्यक्तित्वको विकास गर्ने एउटा माध्यम हो। यसमा कोरोनामा के भइराखेको छ त मान्छे, ठिक छ एउटा फिजिकल त चेन्जेस त्यसमा देख्छ, किनभने यो शरीरलाई नै समाउने हो, कोरोना मनलाई समाउने होइन एकैचोटि। आज विज्ञहरूको त सबै आइसक्यो, होइन? यसले आएर अब सबभन्दा बढी यसले एफेक्ट गर्ने हो रेस्पिरेटरी ट्र्याकमा, होइन, लङ्समा एफेक्ट गर्छ, जसले गर्दाखेरि मान्छेलाई सास लिन गाह्रो हुन्छ र डेथ हुने अवस्था छ। त यसको सबको कारण हो मन, र मन जसको दृढ हुन्छ त्यसलाई कसैले समाउन सक्दैन, अघिको एक्जाम्पलले। र यसलाई यसरी बुझौँ, यसलाई इम्युनिटीसँग जोडौँ। यो WHO ले पनि के भन्छ क्ल्यारिफाई गरिदिएको छ कि जसको इम्युनिटी स्ट्रङ छ उसलाई कोरोनाले केही गर्न सक्दैन। इम्युनिटी भनेको के त? मन, दरो मन। हामी नेपाली भाषामा भन्छौँ नि, हाम्रो भाषामा भन्छौँ नि, मन दरो भयो त केही पनि हुँदैन। त दरो मन भनेको के हो त? स्ट्रङ माइन्ड भयो, स्टेबल माइन्ड भयो, काम माइन्ड भयो, कन्ट्रोल माइन्ड भयो, ब्यालेन्स माइन्ड भयो। यसलाई हामी यो अवस्थामा भन्न सक्छौँ। र कोरोनामा पनि भएको फलानुलाई त कोरोनाले समायो, मेरो छिमेकीलाई त कोरोनाले समात्यो भनेपछि एउटा कस्तो दहशत किसिमको त्रास भए जुन समाजमा आइराखेको छ, यो नहोस्। योगाभ्यासले गर्दा, योगाभ्यास यदि हामी गऱ्यौँ भने
यो त्रासबाट मुक्त हजुर हुन्छ। तात्पर्य चाहिँ कोरोना भाइरस नियन्त्रण गर्नको निम्ति योगको चाहिँ धेरै ठुलो हात छ एकदम भनेर धेरै भन्न ठुलो सक्छौँ। हात छ। यही कुरा चाहिँ मैले डाक्टर प्रकाशसँग गर्न चाहेँ। जस्तो अहिले नेपाल आयुर्वेद चिकित्सक सङ्घले चाहिँ जुन डाक्टर साहबले भन्नुभयो यो कुरालाई कसरी हेरिरहेको छ? यो सिचुएसनले गर्दा तनावको अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि जस्तो क्वारेन्टाइनमा लगेर राखेको छ बिरामी, अब क्वारेन्टाइनमा लगेर राखिसकेपछि थुनेको जस्तो अवस्था देखिन्छ। उहाँहरूलाई बिहान योगहरू गराउने, ध्यानहरू गराउने र आयुर्वेदका जडीबुटीहरू खुवाउने, त्यो गर्दाखेरि उहाँहरूले त्यहाँ कस्तो खालको मनोविज्ञान विकास भएको छ भन्दाखेरि हामीले त यहाँ आइसकेपछि केही जीवनका बारेमा सिक्न पनि पाएका छौँ, स्वास्थ्य अझ राम्रो बनाउन पाएका छौँ र यहाँ चाहिँ हामीलाई उपचार भइरहेको छ भन्ने एउटा मानसिक प्रभाव पनि भइरहेको छ, जसले गर्दाखेरि शरीर उहाँहरूको यसै पनि राम्रो भयो। किनभने आयुर्वेदका जडीबुटी र योगले शरीर पनि बलियो बनाउँछ, इम्युनिटी पावर बढाउँछ, त्योसँगै आयुर्वेदका जडीबुटीहरू पनि चलाइएको छ। अब यहाँनिर के छ भन्दाखेरि अझै पनि जति हामीले गर्नु पर्थ्यो र जुन तरिकाले नेपाल सरकारले त्यसमा योग गराउने हाम्रा स्वास्थ्यकर्मी भनौँ अथवा योग कर्मीहरू र आयुर्वेदका चिकित्सक र स्वास्थ्यकर्मीहरू जति परिचालन गर्नुपर्ने हो त्यो अझै पनि परिचालन भएको अवस्था छैन। त्यहाँ जे जति स्थानमा हाम्रा यो आयुर्वेद विभाग अन्तर्गतका जुन संस्थाहरू छ त्यो संस्था एभाइलेबल भएको ठाउँमा चाहिँ काम भएको छ। कतिपय क्वारेन्टाइनहरू, आइसोलेसनहरू त्यहाँ चाहिँ अझै पनि पुगेको छैन, यो पुग्न पाएको छैन, त्यहाँ आयुर्वेद पुग्न पाएको छैन। त्यसको लागि मैले के भन्छु भन्दाखेरि सरकारले अझै पनि प्रोटोकल जारी त गरेको छ, तर योजनाबद्ध तरिकाले हाम्रो योग र चिकित्सक आयुर्वेद कर्मीहरूलाई चाहिँ त्यहाँ परिचालन गर्ने अझै पनि संयन्त्रहरूको विकास भएको छैन। त्यसकारण सकेसम्म त्यहाँ बढीभन्दा बढी हाम्रा योग कर्मीहरू र आयुर्वेद कर्मीहरूलाई चाहिँ परिचालन गर्न सकियो भने यो रोग एकदम छिटो नियन्त्रण गर्न सकिन्छ भन्ने हामीहरूको धारणा छ। हजुर, त्यस्तै म डाक्टर श्यामबाबु यादवसँग आउन चाहेँ। सरले भनिसक्नुभयो अहिले चाहिँ यो जति पनि नीति कार्यक्रमहरू ल्याइएको छ अथवा जति पनि परिचालनहरू गरिएको छ योगका र आयुर्वेदिक औषधिहरू जुन जुन प्रयोग भइरहेको छ हुनुपर्ने सम्ममा चाहिँ भइसकेको छैन भनेर उहाँले भन्नुभएको छ। यहाँहरूले चाहिँ मन्त्रालयमा बसिरहँदाखेरि यी जति पनि ठाउँमा चाहिँ क्वारेन्टाइनमा बसिरहेका छन् ती ठाउँहरूमा आयुर्वेद र योगलाई कतिको प्रभावकारी ढङ्गमा सञ्चालित भइरहेको पाउनुहुन्छ अथवा चाहिँ कतिको त्यसलाई चाहिँ अझै प्रबन्ध गर्ने बाटोमा हुनुहुन्छ यहाँहरू? कोरोनाको जब यो महामारीको जुन विश्वमै फैलियो त्यसमा पनि नेपाल पनि छुटो रहने अवस्था आएन। त्यसैलाई यसको लागि यसलाई हामी के गर्न सक्छौँ आयुर्वेदको तर्फबाट भने हामी भर्खर भनेको अब 2 महिना जति भयो हामी एउटा गाइडलाइन निकाल्यौँ। त्यो गाइडलाइन एउटा हामी स्वीकृत गरायौँ, 1.5-2 महिना भयो। त्यो गाइडलाइनको परिधिभित्र रहेर त्यो गाइडलाइनमा हामी एकदम स्पष्ट रूपमा राखेको छौँ कि यो कोरोनालाई नै लक्षित गरेर त्यो गाइडलाइन हो। कोभिड-19लाई नै कसरी व्यवस्थापन गर्ने, कसरी त्यो रोग लाग्न नदिने हैन, र त्यसको लागि चाहिँ हामी त्यो गाइडलाइनमा अब यो चाहिँ अब योगको कुराहरूलाई प्राथमिकताको साथ हामी राखेका छौँ। त्यसपछि चाहिँ यो केही रोग प्रतिरोधात्मक क्षमता बढाउने जुन आयुर्वेदिक जडीबुटीहरूको जुन प्रयोग हुन्छ त्यसको पनि कुरा हामी त्यसमा राखेको छौँ र त्यसको लागिसकेको लागि पनि के गर्न सकिन्छ आयुर्वेदिक भ्यूबाट त्यो पनि हामी त्यसमा चाहिँ त्यो गाइडलाइनमा उल्लेख गरेको छौँ। र त्यो गाइडलाइनले अहिले हामी प्रत्येक 7वटै प्रदेशमा हामी त्यो गाइडलाइनलाई फलो गरेको छौँ र त्यही अनुसार चाहिँ जहाँ जहाँ हाम्रो आयुर्वेदको संस्थाहरू छ, जहाँ हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र छ, हाम्रो आयुर्वेद औषधालय छ, प्रदेश अन्तर्गतका जुन हाम्रो आयुर्वेदका संस्थाहरू छ उहाँहरूबाट के भइरहेको छ भने जुन क्वारेन्टाइनमा बसेकालाई हामी चाहिँ हाम्रा जनशक्तिबाट नियमित रूपमा अहिले पनि सञ्चालनमै छ, नियमित रूपमा चाहिँ यो गराइराखेको छ। त्यसपछि यो रोग प्रतिरोधात्मक क्षमताको लागि आयुर्वेदिक जडीबुटीहरूको पनि कस्तो किसिमको जडीबुटीहरूको प्रयोग गर्ने, जस्तै हामी अब एउटा गुरुचुकी कुरा गरौँ, अब यो गुर्जोको काढा पिउने, तातो पानी पिउने, त्यसपछि चाहिँ यो चाहिँ अब जडीबुटी चिया, तुलसी चियाको प्रयोग गर्ने, यो कुराहरू चाहिँ हामी चाहिँ सेन्सिटाइज गरिराखेको छौँ र भर्खरै हाम्रो आयुर्वेद विभागबाट जहाँसम्म सम्भव हुन्छ, जहाँ एभाइलेबल हुन्छ त्यहाँ पनि हामी त्यो प्रदेश मार्फतहरूबाट
हामी पनि डिस्ट्रिब्युट गरेको छु, त्यहाँबाट पनि एभाइलेबल पनि गराइराखेको छ क्वारेन्टाइनमा बसी। यस प्रकारले हामी चाहिँ कार्यक्रम चाहिँ हाम्रो विभाग मार्फत चाहिँ भइराखेको छ। हजुर, प्रोटोकल जारी भए पनि जति पनि यहाँहरूले कार्यक्रमहरू सञ्चालनमा छ भने पनि चित्त बुझ्दो जुन एउटा नतिजा चाहिँ अझै पनि छैन भनेर चाहिँ आलोचनाहरू आउने गरेका छन्, यसमा के भन्नुहुन्छ? यसमा के छ भने अब यो क्वारेन्टाइनको व्यवस्थापन हाम्रो तर्फबाट त भइराखेकै छ। हाम्रो जनशक्तिबाट गर्ने कामहरूमा कुनै कमी छैन। अब क्वारेन्टाइन कस्तो किसिमको क्वारेन्टाइन, कस्तो अवस्थाको क्वारेन्टाइन छ, क्वारेन्टाइनको म्यानेजमेन्ट कस्तो छ, त्यसको गुनासोहरू आउँछ। हाम्रो तर्फबाट सर्भिस दिइराखेको त्यसमा खासै त्यस्तो गुनासो आइराखेको छैन। म यहाँहरूलाई उदाहरण, म भर्खरै आफै चाहिँ मैले कर्णाली प्रदेशको भ्रमण गरेर म आएको छु। यही कोभिडकै बेलामा कर्णाली प्रदेशको मैले चाहिँ डोल्पा र हुम्ला बाहेकको सबै जिल्लाहरूको मैले स्थलगत भ्रमण गर्दाखेरि सबै ठाउँहरूमा जति सुर्खेतमा पहिले मैले देखेँ, अरू जिल्लाहरूमा हाम्रा क्वारेन्टाइनमा रहेका कोभिडको शङ्कास्पद जसले इन्डियाबाट आएको या बाहिरबाट आएको जुन व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखेको छ, उनीहरूलाई हाम्रो जनशक्तिले राम्रो किसिमले चाहिँ अब कुनै सेनाको ब्यारेकतिर राखेको थियो, कुनै खुला चौरहरूमा राखेको थियो, तिनीहरूमा कुनै स्कुलमा राखेको थियो, तिनीहरूमा व्यवस्थित किसिमले चाहिँ उनीहरूले सर्भिस प्रोभाइड गरिरहेको छ। त्यसमा पनि अब सोसल डिस्टेन्स मेन्टेन गर्नु पर्यो। अब कोचेकै ठाउँमा एकै ठाउँमा त्यहाँ योग पनि गराउन सक्दैन, त्यहाँ दिन पनि सक्दैन, आफू पनि सुरक्षित हुनु पर्यो, अरूलाई पनि सुरक्षित गराउनु पर्यो। त्यस प्रकारले हामी दिएको पनि पायौँ। अरू जिल्लाहरूमा पनि हामी बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामी भर्खरै त्यसको बारेमा हामी भिडियो कन्फरेन्स मार्फत पनि हामी जानकारी लियौँ। साथै प्रदेशको अवस्था कस्तो छ, त्यहाँ के भइराखेको छ, त्यहाँ हामी लिइराखेको छौँ। हाम्रो जुन जनशक्तिबाट जहाँ हाम्रो साधन स्रोतले उपलब्ध भएसम्म र प्रदेश सरकार र स्थानीय सरकारले जहाँसम्म कोर्डिनेसन गरेको ठाउँहरूमा, उहाँहरूले ल्याएर आएको ठाउँहरूमा, उहाँहरूले जुन उपलब्ध गराएको जुन यो चाहिँ क्वारेन्टाइनमा बसेको व्यक्तिहरूको सुस्वास्थ्यको रक्षाको लागि, उहाँहरूको चाहिँ अब यो चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि र यसबारेमा जनचेतना जगाउनको लागि हाम्रो जनशक्ति चाहिँ खटिराखेको, त्यसको चाहिँ हाम्रो विभागबाट चाहिँ हामी एकदम अब यो नियमित रूपमा हामी चाहिँ सम्पर्कमै छौँ, हामी फलो गरिराखेका छौँ र हाम्रो सर्भिस चाहिँ उहाँहरू मार्फत चाहिँ अब कोभिड-19 रोकथाम व्यवस्थापनको लागि चाहिँ हाम्रो तर्फबाट गर्ने सम्भव भएसम्म विभिन्न प्रयासहरू चाहिँ भइरहेका छन्। फेरि पनि म डाक्टर शिव मङ्गलसँग आउन चाहेँ। जस्तो अहिले योगका पनि विभिन्न अनुसन्धानहरू भएका छन्, आयुर्वेद सम्बन्धी पनि विभिन्न अनुसन्धानहरू भएका छन्। अहिले यो कोरोना भाइरस र योग सम्बन्धी अथवा केही यिनीहरूका सम्बन्धका बारेमा केही अनुसन्धानहरू भएका छन् कि यसका बारेमा बताइदिनुहोस् न। विश्वभरि नै अब विभिन्न सेक्टरमा कोरोना रिलेटेड रिसर्च त भइराखेको छ। अब योगका राम्रा इन्स्टिच्युटहरू भनेको अब हामी कहाँ त त्यस्तो छैन, तर इन्डियामा अब एसबिआसा छ, लोनावालाहरू छन्, तिनीहरू गरिरहेका छन्। र वास्तवमा यही योग यो कोरोनाको लागि फिट हुन्छ भने त्यस्तो मेरो मान्यता छैन। मैले फेरि यहाँसँग अनुसन्धानकै कुरा जोड्न चाहेँ। यहाँले भन्नुभयो विभिन्न ठाउँहरूमा अनुसन्धान भइरहेका छन्, नेपालमा चाहिँ खासै त्यस्तो अनुसन्धान हुन सकेको छैन भन्नुभयो। यहाँ चाहिँ क्याम्पस प्रमुख भएको हिसाबले अहिले क्याम्पस प्रमुख, अब विशेष गरी आयुर्वेद क्याम्पस प्रमुखमा चाहिँ कस्ता प्रकारका अनुसन्धानहरू भइरहेका छन् कि छैनन्, अथवा चाहिँ कस्तो भूमिका खेलिरहनु भएको छ, त्यसको बारेमा भनिदिनुहोस् न। अहिले जुन हामी परिवेशमा हामी बसिरहेछौँ त्यसको एउटा मूल पाटो पनि क्याम्पस छ। अहिले डाक्टरले भन्नुभयो जुन हामीले प्रोटोकल बनायौँ, रिसर्चका धेरै मोडल हुन्छ। रिसर्चका लिट्रेचर रिभ्यू पनि अ काइन्ड अफ रिसर्च हो, डकुमेन्टेसन पनि अ काइन्ड अफ रिसर्च हो, अथवा त्यसलाई प्रयोगशालामा राखेर प्राणीमाथि गर्ने रिसर्च पनि एक रिसर्च हो, त्यसलाई एक्सपेरिमेन्टल रिसर्च भन्छौँ। त योगको एक्सपेरिमेन्टल रिसर्च त हाम्रो त चलिरहेछ। हामी प्रोटोकल बनाएर दियौँ कलेजबाट हामीले थ्योरिटिकल सबै लिट्रेचर रिभ्यू गरेर भएको उपलब्धता भएर हामीले प्रोटोकल बनायौँ र हामी डिपार्टमेन्टसँग एसोसिएट गऱ्यौँ, आयुर्वेद तथा वैकल्पिक विभागसँग र अन्ततोगत स्वास्थ्य मन्त्रालयसँग हामीले गभर्मेन्टलाई यो प्रेजेन्ट गरेर गभर्मेन्टले राष्ट्रव्यापी रूपमा हाम्रो प्रोटोकललाई इम्प्लिमेन्ट गरिदियो। र हाम्रो त के अरे रिसर्च भनेको हरेक क्वारेन्टाइनमा हाम्रो रिसर्च भइराखेको छ। अब त्यसको हाम्रो काम हो डकुमेन्टेसन गर्ने र त्यसबाट त्यो अभ्यास गरेर त्यो प्रोटोकलभित्र औषधि पनि छ, त्यो प्रोटोकलभित्र योग पनि छ, सबै गरिराखेको छ। तपाईँहरूले हेरिराख्नु भएको छ। त्यस्तो जुन हाम्रो भइराखेको छ, गरिराखेको छ, अब त्यो हाम्रो रिसर्चको अर्को पाटो छ। हामी त्यसलाई डकुमेन्ट गर्छौँ र जब हामी यसलाई फ्ल्यास गर्छौँ अनि भन्छौँ यस यो के अरे हेल्पफुल छ अथवा के छ, कतिको हेल्पफुल छ, यसलाई फेरि अर्कोमा यसलाई एक्सटेन्ड गर्न मिल्ने कि नमिल्ने,
त्यो हामी पछि भन्छौँ। त्यो रिसर्चको रिजल्ट, यो रिसर्चको के हो, यसलाई भन्छ अनगोइङ प्रोसेस। अहिले रिसर्च हाम्रो अनगोइङ प्रोसेसमा छ। यसको रिजल्ट आइसकेपछि हामी पछि यसलाई हामी डिस्क्लोज गर्छौँ र भन्छौँ निरन्तर रूपमा चाहिँ अनुसन्धान भइरहेको छ भन्न सकिन्छ। त्यसो त म फेरि पनि डाक्टर श्याम बाबु यादवसँग आउन चाहेँ। जस्तो उहाँहरूले एक हिसाबको अनुसन्धानका कामहरू अगाडि बढाइरहनु भएको छ, यहाँहरूले चाहिँ आयुर्वेद विभागबाट चाहिँ आयुर्वेद र योगलाई चाहिँ अझ प्रवर्धन गर्नको निम्ति कस्ता प्रकारका नीति योजनाहरू ल्याउने पक्षमा हुनुहुन्छ, के कस्तो भावी योजनाहरू छन् त्यसको बारेमा बताइदिनुहोस्। अब हाम्रो त योजनाहरू त हामी फेरि प्लान गरेका छौँ। त म प्रमुख योजनाको बारेमै म भनिरहेको छु। हाम्रो यसलाई प्रवर्धन गर्नको लागि योगलाई, आयुर्वेदलाई र यो प्रत्येक नागरिकलाई कसरी यो आफ्नो जीवन पद्धति सम्बन्धी, यो त जीवन जिउने पद्धति हो, कसरी आयुर्वेदप्रति, योगप्रति, राम्रो रोग प्रतिरोधात्मक क्षमताप्रति कसरी सचेत रहन सक्छ भने हामी चाहिँ नागरिक आरोग्य कार्यक्रम हामी सञ्चालन गरेको छौँ। यो यही वर्षदेखि हामी सुरु गऱ्यौँ र त्यो नागरिक आरोग्य कार्यक्रममा के छ भने प्रत्येक टोलमा, यहाँ हामी खालि यो प्रदेश र जिल्लामा बस्ने अवस्था नभएर प्रत्येक टोलमा, प्रत्येक घरमा यो योग र आयुर्वेदलाई पुगाउने र प्रत्येक जनताले यसको बारेमा सुसज्जित गर्ने, यसको बारेमा एवारनेस गर्ने भन्ने हाम्रो कार्यक्रम छ। त्यो कार्यक्रमको लागि हामी भर्खरै चाहिँ अब 2-3 महिना पहिला हामी चाहिँ एउटा चाहिँ नागरिक आरोग्य निर्देशका हामी चाहिँ स्वास्थ्य मन्त्रालयबाट स्वीकृत गराइसकेको छौँ र यो चाहिँ निर्देशका बमोजिम हामी यसपालि सबै प्रदेश स्तरीय पनि हामी कार्यक्रम पनि सञ्चालन गर्यौँ र आगामी दिनमा अब यो आगामी वर्षमा हामी चाहिँ प्रत्येक नागरिकलाई घरमा योग र आयुर्वेद पुगाउने, जडीबुटीहरूको कसरी प्रयोग गर्ने, कसरी रोगबाट बच्न सकिन्छ हैन, कुनै प्रकारको अब यो रोग लाग्न नदिने, यी कुराहरूको बारेमा जनमानसमा जनचेतना जगाउनको लागि नागरिक आरोग्य कार्यक्रम चाहिँ सञ्चालन गर्ने चाहिँ हाम्रो योजना छ। हजुर, योजनाहरू आए पनि जुन यो कार्यान्वयन चाहिँ अलिकति फितलो हुने गरेको छ नि, यसमा चाहिँ यहाँहरूले अझै केही कडिकडाउ गर्ने योजनाहरू ल्याउनु भएको छ कि छैन? बिना प्लानिङ गरेको योजनाहरू कार्यान्वयन गर्नमा त अलिकति फितलो त हुन्छ, तर यो जुन योजना पनि यहाँहरूलाई भनिराखेको छु त्यो योजना चाहिँ हामी एकदम प्लानिङको साथ गइराखेको। त्यसको लागि हामी चाहिँ त्यो निर्देशका मार्फत चाहिँ ग्रास रुटसम्मको चाहिँ हामी विभिन्न कमिटीहरू बनाएको छौँ। जति केन्द्रमा चाहिँ सङ्घीय नागरिक आरोग्य समिति बनाएको छौँ, प्रदेश स्तरमा प्रदेश नागरिक आरोग्य समिति छ, जिल्लामा चाहिँ जिल्ला नागरिक आरोग्य समिति राखेको छौँ त्यही इम्प्लिमेन्टेसन गर्नको लागि। त्यसपछि पालिका र नगरपालिकामा चाहिँ पालिका नागरिक आरोग्य समिति छ र त्यसपछि वाडामा चाहिँ जानको लागि वाडा नागरिक आरोग्य समिति हुँदै टोल समूहहरूमा जाँदाखेरि चाहिँ नागरिक आरोग्य समूहसम्म बनाएर हाम्रो चाहिँ यस्तो चाहिँ पुग्ने पब्लिकसम्म पुग्ने बाटो हामी चाहिँ क्लियर गरिसकेको छौँ। यो योजना चाहिँ फितलो हुँदैन भन्ने जस्तो हामीले आशा राख्नु, यो योजना चाहिँ हाम्रो कार्यान्वयन हुन्छ। हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा डाक्टर प्रकाशसँग आउन चाहे, नेपाल आयुर्वेद चिकित्सक सङ्घले चाहिँ समग्रमा आयुर्वेद र योगलाई प्रवर्धन गर्नको निम्ति कस्तो भूमिका खेलिरहेको छ? योग र आयुर्वेद दुईटा परिपूरकको रूपमा हाम्रो हजारौँ वर्षदेखि चल्दै आएको र खास गरी आयुर्वेदको एउटा चाहिँ एकदमै अभिन्न अङ्गको रूपमा योग अहिलेसम्म विकास भइरहेको हो। अब विभिन्न विधाका चिकित्सकहरूले आफ्नो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। एमबिबिएस डक्टर एलोप्याथीतिरको अथवा प्राकृतिक चिकित्साको अथवा अन्य विधिको चिकित्सकहरूले यसलाई प्रयोग गर्न त सक्नुहुन्छ, तर एक्चुअली यसको आधिकारिक रूपमा अध्ययनको हिसाबले प्रयोग गराउँदै आउने चाहिँ आयुर्वेद चिकित्सकहरू हुन् र देशैभरि अहिले आयुर्वेद चिकित्सकहरू र उनीहरूको सहयोगमा फेरि स्वास्थ्य कर्मीहरूले त्यसैभरि चाहिँ आयुर्वेद र योग दुईटा सञ्चालन गरिरहेछन्। मेरो अझै पनि के भनाइ छ भन्दाखेरि उहाँहरू एकदमै कम भयो, एक जिल्लामा एकजना मात्रै आयुर्वेद चिकित्सक हुनुहुन्छ नेपाल सरकारको। अब समस्या एकदम बढ्दो छ कोरोनाको अहिलेको अवस्थामा। अब तत्काल सरकारले चाहिँ सम्भव भएसम्म भएका हाम्रा ती जनशक्तिबाट अहिले पुग्दैन। अहिले बजारमा पढेर आइसक्नुभएका जनशक्तिहरू हुनुहुन्छ, आयुर्वेद चिकित्सकहरू र यतातिर हामीले अब वैद्य कविराज भनेर बुझ्छौँ तर एचएडब्ल्यू भन्ने हो। अनि उहाँहरूलाई चाहिँ तत्काल चाहिँ करारमा हुन्छ या त सम्भव भए लोकसेवा खोलेर उहाँहरूलाई चाहिँ लिएर आफ्नो फिल्डमा उहाँहरूलाई चाहिँ ती क्वारेन्टाइनहरूमा आइसोलेसनहरूमा पठाइदिनु पर्यो। त्यस्तै गरेर आइसोलेसनहरूमा चाहिँ कतिपय स्थानहरूमा हाम्रा आयुर्वेद चिकित्सकहरूको नेतृत्वमा चाहिँ उपचार सञ्चालन गर्नु पर्यो र विशेष
विशेष गरी कम्प्लिकेसन आइसकेपछि त कोरोना डेडिकेटेड हस्पिटल छँदैछ, त्योभन्दा अगाडिको अवस्थामा चाहिँ आयुर्वेद चिकित्सकहरूले व्यवस्थापन गर्न सक्छन् र ती जनशक्तिहरूलाई चाहिँ प्रयोग गरिदिनु पर्यो भन्ने म नेपाल सरकारसँग आग्रह गर्छु। र अहिले भएका जुन कामहरू छन् सराहनीय छन्, तर धेरै नगर्ने छ, बजेट पनि धेरै नगर्ने छ, यतिले पुग्दैन भन्ने हाम्रो चिकित्सा सङ्घको धारणा छ। त्यसमा चाहिँ यहाँहरूले दबाब दिइरहनु भएको छ। हामीले भनिरहेछौँ र सरकारको तर्फबाट सहयोग चाहिँ भएको छ, त्यो पनि मैले एप्रिसिएट गर्छु। सरकारबाट सहयोग भएको छ। समितिहरू अहिले त आयुर्वेदकै विकासकै लागि भनेर समिति गठन पनि गर्नुभएको छ, उहाँहरूले नगर्नु भएको चाहिँ छैन। तर जे गर्नुभएको छ त्यो नगर्ने भएको छ, पुगेको छैन। यसलाई अझ धेरै गरौँ, विस्तृत गरौँ, जुन थोरै लगानीबाट धेरै ठुलो फड्क मार्न सक्छौँ र आयुर्वेद र योगबाट हामी कोरोनालाई जित्न सक्छौँ। यदि आयुर्वेद र योगलाई बाहिर राखेर हामी कोरोनासँग लड्छौँ भने हामी हार्छौँ, कन्फर्म हो। यो चाहिँ मैले चिकित्सा सङ्घको अध्यक्षको तर्फबाट भन्दैछु। आयुर्वेद र योगलाई सँगै नलग्यो भने हामीले कोरोना जित्न सक्दैनौँ। अति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि।